Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम। हाम्रो देशमा संसदीय व्यवस्था आएको आज 64 वर्ष भयो। संसदीय व्यवस्था किन कमजोर भयो? हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष शासन गर्न पाएको छैन। बारम्बार सरकार परिवर्तन हुन्छ, चुनाव हुन्छ, संसद कुनै पनि प्रधानमन्त्रीले बचाउन सक्नु भएको छैन। जहिले पनि संसद विघटन। कहिले राजाबाट व्यवस्था समाप्त, प्रजातन्त्रै समाप्तको घोषणा हुन्छ, कहिले कम्युनिस्टहरूबाट प्रजातन्त्रमाथि प्रहार हुन्छ। हाम्रो देशमा अहिले राज संस्था छैन, राजा छैन, तर पनि संसदीय व्यवस्थामाथि पनि प्रहार भइरहेको छ। किन? संसदीय व्यवस्था भनेको उत्कृष्ट व्यवस्था हो, विश्वले मानेको व्यवस्था हो। तर नेपालका कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई अझै पनि भित्री मनदेखि नै आत्मसात गरेका छैनन्। उनीहरूले यो देखावटी मात्रै, अहिलेको आवश्यकता मात्रै सम्झेका छन्। हामी यसबारेमा विशेष रूपमा आज चर्चा गर्न चाहन्छौँ। नेपालको संसदीय व्यवस्था बलियो बनाउनुपर्छ, सबल बनाउनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर सबैले भनेका छन्। तर गणतन्त्रमाथि पनि प्रहार भएको छ, संसदीय व्यवस्थामाथि पनि प्रहार भएको छ। र कतिपयले राज संस्थाको कुरा गर्छन्, राजासहितको प्रजातन्त्रको कुरा गर्छन्, कसैले हिन्दू राष्ट्रको कुरा गर्छन्, कसैले संसद कमजोर बनाउने खेल खेलिरहेका छन्। संहिता विरोधी नेताहरू पनि छन्, संहिता चाहिँदैन भन्नेहरू पनि हाम्रो देशमा छन्। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा आज संसदको बारेमा हामी चर्चा गर्न चाहन्छौँ, संसदीय व्यवस्थाको बारेमा चर्चा गर्न चाहन्छौँ। संसदप्रति किन जवाफदेहिता छैन दलको, नेताको? किन शीर्ष नेताहरू संसदमा जाँदैनन्? किन संसदमा सभामुख र राष्ट्रिय सभाको अध्यक्षको बीचमा मनमुटाव छ, द्वन्द्व छ, विवाद छ, एक आपसमा सहकार्य हुँदैन? सत्ता पक्ष र प्रतिपक्षको बीचमा किन मेलमिलाप छैन? किन आरोप प्रत्यारोप, पोल खोलाखोल मात्र भइरहन्छ? कारण के हो? संसदीय व्यवस्था भनेको विकृतिको पोको हो त? संसदीय व्यवस्थाले जनताको मन जित्न सकेन त? कम्युनिस्टका नेताहरूको प्रतिक्रिया पनि आउने गरेको छ, संसदीय व्यवस्था काम लाग्दैन, यो विकृति नै विकृति थुप्रिएको व्यवस्था हो, थुपार्न खोजिएको छ भनेर भन्ने नेताहरू पनि छन् धेरै। तर पनि संसदीय व्यवस्थाको विकल्प छैन भनेर समग्र देशको जनताले भनेका छन्। त्यो कुरा हामीले मान्नै पर्छ, स्वीकार्नै पर्छ। हामी व्यवस्थाप्रति प्रतिबद्ध छौँ, तर हामीलाई जोसुकै प्रधानमन्त्री होस् मतलब छैन, जुनसुकै दलले बहुमत ल्याओस् हामीलाई मतलब छैन। तर लोकतन्त्र बलियो हुनुपर्छ, लोकतन्त्र सबल हुनुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सबै नेताहरू र दलहरू हिँड्नै पर्छ। नेपालको संविधान 2072लाई सबैले मानेका छन्, तर त्यो संविधानको मर्म र भावना अनुसार सबै हिँडे त हामी कहाँ छुट्यौँ? आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। र आज हामी गठबन्धनको कुरा गर्दाखेरि बागमती प्रदेशमा गठबन्धनभित्रै खटपट छ, द्वन्द्व छ, गडबड छ, विवाद छ। राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउँदाखेरि इन्द्र बानिया र उहाँको बिचमा एउटा सहमति भयो, अब आलो पालोमा जाने। तर बजेट पारित भइसकेपछि आज काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध हस्ताक्षर गरेका छन् र भनेका छन् उहाँले राजीनामा दिनै पर्छ, यदि राजीनामा नदियौँ भने हामी हटाउँछौँ। अब शीर्ष नेताहरूले के गर्नु होला त? बागमती प्रदेशमा राजेन्द्र पाण्डेलाई हटाएर इन्द्र बानियालाई मुख्यमन्त्री बनाउन कङ्ग्रेस तयार भएको हो त? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अथवा देशको प्रधानमन्त्रीले इन्द्र बानियालाई साथ दिनु होला त?
के होला त बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तन होला त? काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरू अब मुख्यमन्त्री विरुद्ध कम्मर कसेर मैदानमा आइसकेका छन् र मुख्यमन्त्री राजेन्द्र पाण्डे यतिखेर काठमाडौँ आउनुभएको छ हेटौँडाबाट। उहाँ शीर्ष नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र संहिताको कुरा गर्दा हामी प्रदेशको कुरा गर्न चाहन्छौँ। प्रदेश सरकारले पनि पछिल्लो समय राम्रोसँग काम गर्न नसकेको र प्रदेशका मुख्यमन्त्रीहरू विवादमा पर्न थालेका छन्। हामी यसबारेमा धेरै चर्चा आज गर्न चाहँदैनौँ र प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचन हुन्छ मक्सिरमा र मक्सिरको पहिलो साता निर्वाचन हुने प्रधानमन्त्रीले सङ्केत गर्नुभएको छ र प्रधानमन्त्रीले आज पोस्टरमा भन्नुभएको छ आवधि निर्वाचन आजको आवश्यकता हो र यो सरकारले निर्वाचन गराइ छाड्ने घोषणा पनि प्रधानमन्त्रीले गर्नुभएको छ। हामी त्यतातिर जान चाहँदैनौँ र आज हामी समग्र रूपमा देशको राजनीतिमा एसपिपीको बारेमा र नेपाल अमेरिका सम्बन्धको बारेमा देखिएका विवादहरूको बारेमा पनि आज हामी विशेष रूपमा फोकस गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिराख्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुन्छ। गुरुङजी तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब कम्युनिस्टहरू एक भएर चुनावमा जाने तालमेल गर्ने एमालेसँग माओवादी केन्द्रको कति सम्भव छ मलाई बताउनुहोस्। अब यसबारे कुनै त्यस्तो निश्चित भएको छैन। छलफल त सुरु भइसक्यो नि दोस्रो पुस्ताको नेताहरूको बिचमा, बाहिर आइसक्यो समाचारहरू। होइन, राजनीतिक दलहरूको बिचमा कुराकानी नै नहुने, संवाद नै नहुने भन्ने त हुँदैन। कुराकानी त हुनसक्छ, संवादहरू त हुनसक्छ, तर मुख्यतः वैचारिक राजनीतिक प्रश्नहरूमा कति समान भए, कति मेल भएनन् भन्ने प्रश्न नै प्रमुख कुरा हो। मलाई लाग्छ अब अहिलेसम्मको सन्दर्भमा विगत कालदेखि जुन जुन मुद्दाहरूमा विवाद थियो ती विवादका मुद्दाहरू अझै पनि सम्बोधन भइसकेका छ जस्तो लाग्दैन चाहिँ। त्यसो तर पनि त सम्भावना कति छ वामहरूको तालमेल आगामी निर्वाचनमा, संसदीय निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन? यो त यस्तो हो, नामको आधारमा भन्दा पनि मुख्यतः अहिलेको करेन्ट स्थितिमा परिरहेका समस्याहरूको सन्दर्भमा कति समान धारणा डेभलप गर्न सक्ने भन्ने कुरा हो। अब जस्तो मुख्य रूपमा अब विगत कालदेखि नै एउटा परिरहेको अहिलेको चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षाको प्रश्नको बारेमा परिरहेकै अवस्था हो। दुई पटकसम्मको संसद विघटनको कुरा, 9 महिनासम्मको संसद अब्स्टेकलको कुरा लगायतका चाहिँ तपाईँको संविधान क्रियान्वयनसँग जोडिएको, संहिता क्रियान्वयनसँग जोडिएका विषयहरूमा पनि विवाद परिरहेको अवस्था हो। दोस्रो कुरा चाहिँ तपाईँको राष्ट्रियताको मुद्दामा विवाद परिरहेकै अवस्था हो। अमेरिकासँगको चाहिँ सम्बन्धको बारेमा, अमेरिकी सेना प्रवेशको विषयको बारेमा, आइपिएसको बारेमा, यी मुद्दाहरूको बारेमा विगत कालदेखि नै, एमसिसीको बारेमा विगत कालदेखि नै विवाद परिरहेको अवस्था हो। यसमा कुनै विषयहरूमा पनि अहिलेसम्म रिथिङ भएको देखिँदैन चाहिँ। कम्युनिस्टहरू छलफल गर्न चाहँदैनन् पछिल्लो समय जुन किसिमको तपाईँले भन्नुभयो अमेरिकाको प्रभाव नेपाली राजनीतिमा बढ्यो भने तपाईँले भनिरहनु भएको छ। तपाईँले हस्तक्षेप बढ्यो पनि भन्नुभएको छ। कसरी बढेको छ अमेरिकाको हस्तक्षेप मलाई बताउनुहोस्। र कम्युनिस्टहरू अब अमेरिकाको हस्तक्षेप विरुद्ध एक हुन सक्छन् नेपालका कम्युनिस्टहरू सबै? अब यसमा यस्तो मुख्यतः राष्ट्रियताप्रतिको दृष्टिकोणमा समान धारणा डेभलप हुन्छ कि हुँदैन भन्ने कुरामा निर्भर रहने विषय हो। राष्ट्रिय स्वाधीनताको मुद्दामा समान धारणाको विकास भयो भने चाहिँ सहमति र सहकार्य अगाडि बढ्ने हो। समान धारणाको विकास हुन सकेन भने नामले चाहिँ समान हुने त होइन त चाहिँ, होइन? नामको आधारमा मात्रै हुने विषय त होइन त। मुख्यतः चाहिँ विचारको आधारमा हुनु पर्यो, नीतिको आधारमा हुनु पर्यो। अहिलेको युगमा तपाईँको सामन्तवादको चाहिँ नेतृत्व गरिरहेको राजतन्त्र विस्थापन भइसकेपछि, डेमोक्रेसीको मुद्दा एक हदसम्म एड्रेस भइसकेपछि नेपाल जस्तो मुलुकहरूको निम्ति राष्ट्रिय स्वाधीनताकै प्रश्न मेजर प्रश्न हो। एकाधिकार दलाल पुँजीवादको प्रभुत्वकै प्रश्न मेजर प्रश्न हो। बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्वको प्रश्न मेजर प्रश्न हो। त्यसको अगुवा गरिरहेको शक्ति राष्ट्रहरू, विशेष गरी विश्व साम्राज्यवादको अगुवा गरिरहेको अमेरिकी साम्राज्यवादको प्रभुत्व मेजर कुरा हो। त्यसको विरुद्धमा जान तयारी हुने कि नहुने, मुलुकलाई स्वाधीन बनाउन तयारी हुने कि नहुने। अमेरिकासँग सम्बन्ध अगाडि बढाउनुपर्छ, एमसिसी पारित गराउने तपाईहरू नै हो। अब यो अहिलेको चाहिँ सन्दर्भमा अगाडि बढाउनु पर्छ भन्ने बहस पनि जारी छ। भन्नुहोस् न देवप्रसाद गुरुङ, अहिलेको सन्दर्भमा मेजर कन्ट्राडिक्सन भनेको उत्पीडित राष्ट्रहरू र विश्व साम्राज्यवादको बीचको कन्ट्राडिक्सन नै मेजर कन्ट्राडिक्सन हो। अहिलेको वर्ग सङ्घर्ष चुरो कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ विपरीत प्रकारका वर्गहरूको बीचको चाहिँ रिलेसन चाहिँ सम्बन्ध चाहिँ
कुन ढङ्गले जाने कसरी जाने भन्ने कुराको बारेमा निश्चय पनि छलफल बहस अन्तर्क्रियाहरू चलिरहेको अवस्था छ हैन। अब यस क्रममा हामीले जहिलेसुकै पनि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो आफ्नो परराष्ट्र नीति, आफ्नो सिद्धान्त र अमेरिकाको परराष्ट्र नीति, उसको सिद्धान्त के हो भन्ने कुराको कति समान छ कति फरक छ भन्ने कुराको आधारमा निकाल्ने हो चाहिँ। त्यस कारण अहिलेसम्मको स्थिति हेर्दाखेरि, पछिल्लो समयको घटनाक्रमहरू हेर्दाखेरि अमेरिकाको रणनीति भनेर भनेको ऊ चाहिँ युद्धको रणनीतिमा गइरहेको छ। विश्व प्रबुद्ध कायम राख्नका लागि, एक ध्रुवीय प्रबुद्ध कायम राख्नका लागि चाहिँ ऊ युद्धको रणनीतिमा गइरहेको छ। अमेरिकाले नेपालमा किन युद्ध चाहन्छ? त्यसकारणले गर्दाखेरि अब नेपालको रणनीति भनेर भनेको के हो त भन्दाखेरि चाहिँ शान्तिको रणनीति हो, पञ्चशीलको संलग्नताको रणनीति हो चाहिँ। त्यस कारणले गर्दाखेरि रणनीतिक रूपले नै मौलिक रूपले नै फरक आकाश र धरतीको फरक पर्यो, पूर्व र पश्चिम फर्केको रणनीति पर्यो हैन। एउटा त्यो स्थिति भएको हुनाले चाहिँ उसको र चाहिँ हाम्रो बीचमा समान खालका चाहिँ कमन खालका पोइन्टहरू भेटिरहेको छैन चाहिँ हैन। अब किन चाहन्छ त नेपालमा चाहिँ तपाईँ युद्ध चाहिँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रहरूको बीचको प्रतिस्पर्धाको क्रममा नेपाललाई चाहिँ प्रयोग गर्न खोजिरहेको छ, नेपालको टेरिटोरीलाई प्रयोग गर्न खोजिरहेको छ हैन। चाइनाका विरुद्ध लड्नका लागि चाहिँ तपाईँको नेपालको टेरिटोरीको जरुरी छ, इन्डियाको प्रयोग गर्न जरुरी छ। इन्डियालाई चाहिँ तपाईँको सेनाको चाहिँ टेरिटोरी अथवा सेनाको बेस क्याम्प बनाउन नसक्ने भएपछि नेपाललाई बेस क्याम्प बनाउन खोजिरहेको चाहिँ छ हैन। नेपाललाई बेस क्याम्प बनायो भने इन्डियालाई पनि प्रेसर हुन्छ, चाइनाको विरुद्ध भने काउन्टर गर्नलाई पनि एउटा ग्राउन्ड बन्छ भन्ने हिसाबले चाहिँ नेपालको भूराजनीतिक स्थितिलाई ध्यानमा राखेर नेपालमा बेस एरिया बनाउन खोजिरहेको छ, सैन्य बेस एरिया बनाउन खोजिरहेको छ। अहिले परेको सुरु कुरा त्यही हो नि चाहिँ, नेपालमा सैन्य बेस एरिया बन्न दिने कि नदिने भन्ने प्रश्न नै अहिलेको सार कुरा त्यही हो। अमेरिकन सेना नेपालमा कसरी आउँछ देव गुरुङजी? अब नआउने भगुबा त्यो नेताले छ नि, नआउने भगुबा आइपीएस को बोल्नु पर्यो न, नआउने भगुबा आइपीएस को एग्रिमेन्टको बारेमा किन कुरा उठाउनु पर्यो, नआउने भगुबा एसपीपी को बारेमा किन एग्रिमेन्ट गर्नु पर्यो, सैन्य सम्झौताको बारेमा प्रस्ताव किन अगाडि बढाउनु पर्यो हैन। तपाईको नेपालमा ल्यान्ड फोर्स आर्मीका क्याम्पहरू राख्ने भनेर सर्वे गर्दै किन हिँड्नु पर्यो चाहिँ हैन। नेपाल चाहिँ भरपर्दो ल्यान्ड फोर्सको आर्मी हो भनेर चाहिँ अस्ति भर्खरै सेनापति आएर चाहिँ के अरे बोल्नुपर्ने जरुरी किन थियो हैन। पटपट चाहिँ तपाईँको सैन्य अभ्यासको नाममा पटपट युनिफर्म सहित हतियार सहित चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ सेना उत्रेर चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ गतिविधिहरू गरिरहेको चाहिँ घटनाक्रमहरू देखिरहनु बाँकी छ हैन। कहिले चाहिँ के अरे उच्च क्षेत्रमा हिमाली क्षेत्रमा तालिम भनेर भनेको छ, कहिले संयुक्त अभ्यास भनेको छ, कहिले के भनेको छ चाहिँ विभिन्न ढङ्गले गतिविधिहरू गरिरहेको चाहिँ छ। एमसीसी पारित हुने बित्तिकै अमेरिकन सेना नेपालमा आउँछ, सैन्य गठबन्धनमा नेपाललाई लिएर जान्छ, तर लिएर गएन नि अमेरिका। हैन, यो त तपाईँ हेर्नुहोस् न, तपाईँ के अरे 12 बुँदे सम्झौता, एक मिनेट सुन्नुहोस् है, 12 बुँदे सम्झौता, एक मिनेट सुन्नुहोस्, एक मिनेट सुन्नुहोस्। तपाईँ पहिलो कुरा त 12 बुँदे सम्झौता के अरे एमसीसी को प्रश्न 12 बुँदे सम्झौतासँग जोडिएको छ। 12 बुँदे सम्झौताले के भनेर भन्यो त भन्दाखेरि आइपीएस को पार्टको रूपमा एमसीसी लाई घोषणा गरिरहेको अवस्था भएको हुनाले हामी आइपीएस लाई मान्दैनौँ भनेर चाहिँ 12 बुँदेले घोषणा गरेछ। एक मिनेट सुन्नु, 12 बुँदे चाहिँ जो घोषणा गरेको छ त्यो 12 बुँदेले आइपीएस लाई खण्डित गर्छ, आइपीएस मान्दैनौँ भनेर भनेका छौँ हामीले चाहिँ। एक मिनट सुन्नुहोस्, अब मान्दैनौँ भनेर चाहिँ भन्नु पर्यो नि, उसले मान्नु के अरे यदि चाहिँ आइपीएससँग सम्बन्ध छैन भने उसले चाहिँ के भन्नु पर्थ्यो त भन्दाखेरि 12 बुँदे स्वीकार गर्नु पर्थ्यो। स्वीकार अहिलेसम्म नै स्वीकार नगरेको कारणले गर्दा आइपीएस को पार्ट हो रहेछ भन्ने बुझ्नु पर्यो नि। अहिलेसम्म 12 बुँदे किन स्वीकार गर्न तयार भएन? अमेरिकाले चाहिँ रड्डीको टोकनी फालिदिसक्यो, हामी मान्दैन भनिसक्यो। शक्ति राष्ट्रहरूको दम्ब र अहंकार र हस्तक्षेपको प्रक्रिया भनेको त्यही हो चाहिँ। त्यसको अगाडि झुक्ने कि संघर्ष गर्ने कि झुक्ने भन्ने प्रश्न त्यही हो। तपाईहरु त अमेरिकासँग छ नि, आत्मसमर्पण गरिसक्नु भयो अहिले। अब त्यो तपाईको कुरा भयो चाहिँ धेरै नेताले गरिसक्यो अमेरिकाको सामु होला कसले गरे कसले गरेन पत्रकारले भन्ने विगतमा तपाईले सम्झौता गरेको होइन, कसले गरेन भनेर पत्रकारले भन्ने विषय हो हैन। व्यक्तिगत रूपले कसैको टिका टिप्पणी गर्न चाहन्न। किन त भन्दाखेरि चाहिँ मुलुकको स्वाधीनताको निम्ति हरेक व्यक्तिको भूमिका हुन्छ, हरेक व्यक्तिको जिम्मेवारी हुन्छ। अहिलेको स्थितिमा चाहिँ तपाईको चाहिँ सबै प्रकारका राजनीतिक शक्तिहरू, सबै प्रकारका राजनीतिक नेताहरूको बीचमा सहमति र सहकार्य गर्न सक्यो भने मात्रै मुलुकको स्वाधीनताको रक्षा गर्न सकिन्छ, न कि एकले अर्कोलाई दोस्याएर एकले अर्कोलाई निषेध गर्ने कोणबाट गयो भने मुलुक समाप्त हुने प्रक्रिया त्यहीँबाट जान सक्छ। होइन, एसपीपी अब नेपाललाई नेपालले स्वीकार नगर्ने भनेर तपाईँले भन्नुभयो होइन, नेपाल सरकारले पनि भन्यो, मन्त्रीले पनि भन्नुभयो, परराष्ट्र मन्त्रीले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो, तर फेरि पनि त प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमण जाँदै हुन्छ नि त। अब त्यही भएको हुनाले क्वेसनहरू फेरि पनि उठिरहेको छ।
एसपीपीको बारेमा चाहिँ तपाईँको अब यो चाहिँ ड्राफ्टको चाहिँ तयारी सुरुमा आइपिएसको नामबाट तयारी गरेको हो हैन। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ आइपिएसको नामबाट एग्री गर्न सकिँदैन भन्ने प्रकारको नेपालबाट क्रिया प्रतिक्रियाहरू भइराखेपछि पछिल्लो समयमा त्यसको नाम बदलेर एसपीपीको रूपमा आएको हो हैन। एसपीपीको कन्टेन्ट उही हो चाहिँ सेना परिचालनकै कुरा हो। अमेरिकन सेनाको क्याम्प नेपालमा राख्ने र त्यसको जिम्मेवारी चाहिँ तपाईँको चाहिँ उटा राज्यको चाहिँ तपाईँको चाहिँ नेसनल गार्डको चाहिँ जिम्मेवारी तोक्ने र उसँग चाहिँ एउटा काउन्टर पार्टको रूपमा मिलाएर नेपालमा सैनिक क्याम्पहरू राख्ने र त्यसको लागि झन्डै चाहिँ तपाईँको चाहिँ 50 अरब बराबर चाहिँ हैन के अरे बजेटको व्यवस्था गरेर सेना परिचालनलाई 5 वर्षको लागि बजेटको व्यवस्था गरेर चाहिँ नेपालमा सैनिक क्याम्पहरू राख्नलाई तयारी गरिरहेको अवस्था हो हैन। त्यसकारणले गर्दाखेरि यो चाहे एसपीपीको नामबाट होस् चाहे चाहिँ आइपिएसको नामबाट होस् हैन, टोटलमा के हो त आइपिएसकै स्ट्राटेजी अनुसार हो चाहिँ। अहिले फेरि चाहिँ एसपीपी चाहिँ विफल भइसकेपछि चाहिँ अर्को विकल्प तयार गर्दैछ। अर्को विकल्प तपाईँ सेक्युरिटी के अरे सेक्युरिटी प्याक्ट भनेर चाहिँ सुरक्षा चाहिँ प्याक्टको रूपमा चाहिँ फेरि पनि अर्को प्रकारको सम्झौता गर्ने तयारी गर्दैछ। त्यति मात्रै होइन, यदि यो सम्झौता हुन सकेन भने अर्को चाहिँ तपाईँको चाहिँ सोफा पनि गर्ने तयारी गर्दैछ हैन। एमसीसी एग्रिमेन्ट गरेका ठाउँहरूमा सेक्युरिटीको नाममा सोफा एग्रिमेन्ट गर्ने गरिरहेका छन्, सेक्युरिटी अफ फोर्स एग्रिमेन्ट गर्ने गरिरहेका चाहिँ छन्। त्यसकारणले गर्दाखेरि विकल्प त्यो पनि तयार गरिरहेको चाहिँ छ। त्यसकारणले यी विकल्प विभिन्न प्रकारका एग्रिमेन्टहरू गर्न र गराउनका लागि सेक्रेट रूपले गर्न र गराउनका लागि चाहिँ अमेरिका निरन्तर रूपले तयारी गरिरहेको चाहिँ छ। हैन, प्रधानमन्त्रीको अमेरिका पार्टीले छ नि आजको दिनमा सान्दर्भिकता ठानेको छ कि छैन, आवश्यकता हो कि? अब सामान्य अवस्थामा नर्मल अवस्थामा कूटनीतिक भ्रमणहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुन सक्छ। तर अहिलेको परिस्थिति भनेको सामान्य अवस्था होइन। अहिलेको परिस्थिति भनेको विश्व तनावको अवस्था हो, युद्ध पूर्वको अवस्था हो। एक प्रकारले भन्ने हो भने शीतयुद्धको क्लाइमेक्समा रहेको अवस्था हो। युक्रेनमा त युद्धै भइरहेको अवस्था छ हैन। एउटा शीतयुद्धको एउटा क्लाइमेक्समा चाहिँ पुगिरहेको अवस्था हो, युद्धको चाहिँ पूर्व सङ्घारको अवस्था हो। त्यस्तो अवस्थामा नेपालको भूराजनीतिक अवस्था स्थिति सबै पाटा पक्षलाई हेरेर चाहिँ नेपालको आफ्नो रणनीति अमेरिकाको रणनीति दुईटाको चाहिँ बीचमा चाहिँ जब समानता छैन, यतिखेर चाहिँ कमन पोइन्ट छैन भने यो टाइममा भिजिट गर्नुको कुनै औचित्य रहँदैन, कुनै अर्थ रहँदैन। हैन, प्रधानमन्त्री अमेरिका किन नजानी? त्यसकारणले प्रधानमन्त्रीको अमेरिकाको भ्रमण रोक्ने कांग्रेसका नेताहरूले तपाईँ माथि गम्भीर आरोप लगाएका छन्। अब के अरे को हो भन्ने कुराको प्रश्न मेजर प्रश्न होइन। मेजर प्रश्न के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ कसले के विचार व्यक्त गर्छ र गर्दैन भन्ने कुरा मेजर प्रश्न हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ के हो त यतिखेरको अवस्थामा अमेरिका भिजिटको लागि के छ कमन एजेन्डा हैन, देखाउनु पर्यो नि। अमेरिकन तपाईँको चाहिँ अधिकारीहरू पनि नेपाल भिजिटका लागि चाहिँ नेपाल र अमेरिकाको बिचमा के छ त कमन एजेन्डा भन्दाखेरि त बिना कमन एजेन्डा भ्रमण गरिरहेको चाहिँ छ। बिना कमन एजेन्डा उसको स्ट्राटेजी अर्कै छ, नेपालको स्ट्राटेजी फरक छ भनेपछि यस्तो अवस्थामा त्यो मतलब तीव्र रफ्तारमा जुन ढङ्गले भिजिटका फ्रिक्वेन्सीहरू बढिरहेको चाहिँ छ, यो किन त चाहिँ क्वेसन हो नि, शङ्काको विषय हो नि। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दामा स्वाधीनताको मुद्दामा हामी प्रश्न हुन सकेनौँ, नेताहरू अथवा चाहिँ सरकार अथवा चाहिँ राजनीतिक नेताहरू प्रश्न हुन सकेन भने नेपालको अस्मिता गुम्ने, नेपालको राष्ट्रिय अस्मिता गुम्ने, अफगानिस्तान बन्न सक्ने या युक्रेन बन्न सक्ने सम्भावना यस्तै बेलामा हो चाहिँ हैन। त्यसो प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण क्यान्सल हुनुपर्छ भन्ने तपाईँको प्रस्ताव हो? अब मेरो विचारमा अहिले राष्ट्रियताको कोणबाट हेर्ने हो भने अहिले भ्रमणको कुनै औचित्य छैन, भ्रमणको कुनै अर्थ छैन। कि त गोप्य ढङ्गले चाहिँ कि त गोप्य ढङ्गले सम्झौता गर्नलाई तयारी गर्दै हुनुहुन्छ भनेर मान्नु पर्यो चाहिँ, होइन भने ओपनली चाहिँ एजेन्डा राखेर भ्रमण गर्ने खालको विषय देखिन्छ। 20 वर्षपछि अमेरिकाले नेपालको प्रधानमन्त्री निम्ता दिएको छ शेरबहादुर देउवालाई। निम्ता त चाहे 20 वर्षपछि होइन, चाहे 20 वर्षपछि दियोस्, चाहे 10 वर्ष या 30 वर्षपछि जतिसुकै दियोस् न, टाइम फ्रेमको के अर्थ भयो? प्रश्न त मुलुकको स्वाधीनताको रक्षाको प्रश्न अमेरिकाले समर्थन गरेका छ नि त, बोलाएको छ नि त। उनीहरूले समर्थन गरेका छ, के गरेका छ त्यो उनीहरूसँग सोध्ने विषय पर्यो। हामीले हाम्रै कुरा गर्ने हो चाहिँ हैन। हामीले भन्ने के हो त भन्दाखेरि चाहिँ यतिखेर नेपालको चाहिँ फरेन पोलिसीको प्रिन्सिपल भनेको पञ्चशील हो, असमानता हो, शान्ति हो, कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा शान्तिपूर्ण रूपले वार्ताको प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने हो चाहिँ। अहिलेको फरेन पोलिसीको फन्डामेन्टल प्रिन्सिपल त्यही हो चाहिँ।
अमेरिकाको फन्डामेन्टल प्रिन्सिपल के हो त 2017 देखि चाहिँ आइपीएस को डिक्लेरेसन गरेर चाहिँ सिङ्गो चाहिँ तपाईँको स्ट्राटेजीको केन्द्रबिन्दु आइपीएसलाई बनाएको छ। आइपीएस भनेको सैन्य गठबन्धन मात्रै होइन, पोलिटिकल र इकोनोमिक र सांस्कृतिक गठबन्धनको रूपमा पनि लगिरहेको चाहिँ छ हैन। विगत कालमा मल्टी पार्टी चाहिँ तपाईँ के अरे बहुराष्ट्रिय रूपमा गठबन्धन गर्ने गर्दथे, सैन्य गठबन्धन गर्ने गर्दथे। अब संयुक्त राष्ट्रसङ्घले त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न थालिसकेपछि चाहिँ अहिले के त भन्दा बाइलेटरल रूपले चाहिँ गठबन्धन गर्ने प्रक्रिया सुरु गरिरहेको छ, द्विपक्षीय गठबन्धन गर्ने प्रक्रिया सुरु गरिरहेको छ, अंश अंशमा गठबन्धन गर्दै गर्दै लगेर जोड्दै लगिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो रूपले चाहिँ आइपीएस को अभियान जारी रहँदासम्म नेपालको सुरक्षामाथि गम्भीर खतरा रहन्छ। त्यसकारणले गर्दा जबसम्म आइपीएस को क्याम्पेन रहिरहन्छ अमेरिकाको, तबसम्म चाहिँ नेपाल र अमेरिकाको बीचको कमन इन्ट्रेस्ट भेटिँदैन चाहिँ, कमन इन्ट्रेस्ट भेटिँदैन। ठिक अपोजिट इन्ट्रेस्ट हुन्छ, एउटा युद्धको अभियानमा हुन्छ, एउटा शान्तिको अभियानमा छ, ठिक अपोजिट खालको इन्ट्रेस्ट हुन्छ। त्यसकारण अपोजिट प्रकारको इन्ट्रेस्ट भएको टाइममा भिजिट गर्नुको औचित्य के, पुष्टि गर्न सक्नु पर्यो नि, एजेन्डा यो भनेर तथ्य प्रष्ट गर्न सक्नु पर्यो नि। होइन भने ऊ खुलेआम रूपले चाहिँ तपाईँको चाहिँ सन् के अरे 2000 चाहिँ सन् 1900 चाहिँ के अरे 2017 17को सेप्टेम्बरदेखि चाहिँ होइन नोभेम्बरदेखि चाहिँ खुलेआम रूपले आइपीएसको क्याम्पेनमा लागिरहेको चाहिँ छ। निष्क्रिय बनिसकेको चाहिँ तपाईँको नेटोलाई क्याम्पेन गरिरहेको छ, अहिले चाहिँ युद्धको चाहिँ सुरुवात गरिरहेको छ, पश्चिमबाट युद्धको सुरुवात गरिरहेको छ। यदि प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपीमा आफूलाई लिएर जाने निर्णय गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? होइन अमेरिका पुगेर बेलामा होइन, त्यसको त विरोध भण्डाफोड गर्दै सरकार छोड्नुको विकल्प रहँदैन, गठबन्धन छोड्नुको विकल्प तपाईँहरूले प्रधानमन्त्रीको भण्डाफोड निश्चित रूपले देशको प्रधानमन्त्री शेरबहादुर देउवाको भण्डाफोड बेठी ढङ्गले समुदाय गर्यो भने आइपीएस र एसएसपी जुनसुकै नामबाट पनि चाहिँ यतिखेर अमेरिकी सेना नेपालमा भित्राउने कजमा चाहिँ तपाईँको एग्रिमेन्ट गर्नुभयो भने मुलुकको स्वाधीनताको रक्षाको निम्ति जुनसुकै चुनौती पनि सामना गर्न तयार छ। सरकारबाट बाहिरिन तपाईँ गठबन्धन पनि तोडफोड निश्चित रूपले गठबन्धन त विचारको आधारमा बन्ने कुरा हो नि, राष्ट्रिय स्वाधीनताको निम्ति गठबन्धन गर्ने कुरा हो नि, डेमोक्रेसीको रक्षाको निम्ति गठबन्धन गर्ने हो नि, राष्ट्रियताको स्वाधीनताको रक्षाको निम्ति गठबन्धन गर्ने हो, डेमोक्रेसीको रक्षाको निम्ति गठबन्धन गर्ने कुरा हो चाहिँ हैन। गठबन्धन कुनै चाहिँ तपाईँको चाहिँ पद र पैसाको निम्ति गठबन्धन गर्ने विषय त होइन त चाहिँ। तर अहिले तपाईले माओवादी पार्टीलाई घटिया रूपमा प्रस्तुत गर्न खोज्ने, पद र पैसाको लागि भनेर घटिया रूपमा प्रस्तुत गर्न खोज्ने हैन। मुलुकको स्वाधीनताको रक्षाको प्रश्नमा कजमा गठबन्धन गर्ने हो, के अरे डेमोक्रेसीको रक्षाको प्रश्नमा गठबन्धन गर्ने हो, सुशासनको कजमा गठबन्धन गर्ने हो, भ्रष्टाचारी गर्दै हिँड्ने, डेमोक्रेसीलाई ध्वस्त पार्दै हिँड्ने अनि राष्ट्रियतामाथि गद्दारी गर्दै हिँड्ने अवस्थामा पनि गठबन्धन भइरहन सक्छ। तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ? काङ्ग्रेसको पुच्छर त भइसक्नु भयो नि, अब त त्यो त तपाईँको कुरा हो चाहिँ, घटनाक्रमले पुष्टि गर्न सक्नु पर्यो नि, तथ्यहरूले आज काङ्ग्रेसले जे भने तपाईँले त्यही मान्नुपर्छ। तपाईले पुष्टि गर्न सक्नु पर्यो नि। डेमोक्रेसीको मुद्दामा कहाँनिर पुच्छर बन्यो, राष्ट्रियताको मुद्दामा कहाँनिर पुच्छर बन्यो, सुशासनको मुद्दामा कहाँनिर पुच्छर? प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँलाई लत्या ल्याइदिनु भयो, एमसीसी पारित गराइदिनु भयो। एमसीसीको बारेमा बारबुदे देख्नु भएको छैन, बारबुदे पढ्नु भएको छैन, त्यसको कुनै औचित्य छैन। हो त्यो त अमेरिकाको भाषा हो, औचित्य छैन भनेको त अमेरिकी साम्राज्यवादको भाषा हो चाहिँ। नेपालको स्वाधीनतालाई चाहिँ के अरे निषेध गर्न खोज्ने, नेपालको स्वाधीनतालाई अवमूल्यन गर्न खोज्ने, बारबुन्देलाई अवमूल्यन गर्न खोज्ने भनेको त बारबुन्दे त मुलुकको स्वाधीनताको पक्षमा बोलेको कुरा हो नि, आइपीएसको विरुद्धमा बोलेको कुरा हो नि, नेपालको संविधानको रक्षा गर्नुपर्छ भनेर बोलेको कुरा हो नि, नेपालको राष्ट्रिय कानुनलाई मान्यता दिनुपर्छ, स्थापित गर्नुपर्छ भनेर बोलेको कुरा हो नि। त्यही बारबुन्दे कुरालाई चाहिँ अवमूल्यन गर्न खोज्ने, त्यो भनेको त नेपालको राष्ट्रियतामाथि खेलबाड गर्ने कुरा हो। होइन, तपाईँले अमेरिकाको धेरै विरोध गर्नुभयो भने तपाईँहरूमाथि पनि खतरा होला नि त, फेरि आक्रमण होला नि त। मुलुक त यो ज्यान त तपाईँको चाहिँ जनयुद्धबाट मुनाफाको जीवन हो, यो मुनाफाको जीवन हो चाहिँ। डेमोक्रेसीको निम्ति 10 वर्षमा जनयुद्ध लडेको हो हैन, राष्ट्रिय स्वाधीनताको निम्ति बाँचेको जीवन चाहिँ एकमुठी प्राण बाँकी रहन्जेलसम्म हैन, एक थोपा रगन बाँकी रहन्जेलसम्म मुलुकको स्वाधीनताको निम्ति लडिन्छ, कसैको निम्ति आत्मसमर्पण गरिँदैन, कसैको निम्ति के अरे मुलुकको स्वाधीनतालाई के अरे समर्पण गरेर घुँडा टेकिँदैन चाहिँ। माओवादीले तपाईँको राष्ट्रवाद पनि देखावटी मात्रै भयो क्या, बाहिर एउटा कुरा भित्रको कुरा गर्नु, यो त तपाईँको कुरा हो चाहिँ। घटनाक्रमले पुष्टि गर्न सक्नु पर्यो नि, तथ्यहरूले पुष्टि गर्न सक्नु पर्यो नि। घटनाक्रम र तथ्यहरूले पुष्टि गरिसकेको छ, माओवादी आरोप लगाएर हुन्छ, त्यतिकै आरोप लगाएर हुन्छ, त्यतिकै आरोप लगाएर हुन्छ, जोसँग पनि सम्झौता गर्छ, उसको नीति छैन, सिद्धान्त छैन। हैन, यो चाहिँ तपाईँको चाहिँ तत्कालको चाहिँ पोलिटिकली रूपले तत्कालको घटनाक्रमको हिसाबले राजनीतिक रूपले हो, राजनीतिक रूपले कहिले सरकारमा पनि कसैसँग पनि मिल्न सक्छ, राजनीतिक इस्युहरूमा तत्कालको इस्युको आधारमा चाहिँ मिल्न सक्छ, कहिले चुनावमा कसैसँग मिल्न सक्छ। यो त राजनीति भनेको त डे टु डे चेन्ज भइरहने कुरा हो, अस्थायी कुरा हो चाहिँ
तत्कालको पोलिटिकल सिचुएसन जे हुन्छ त्यो आधारमा कहिले कोसँग सहकार्य हुन्छ कहिले कोसँग सहकार्य हुन्छ। त्यसमा देवजी अब तपाईँहरू यो गठबन्धन छोडेर एमालेसँग सहकार्य गर्ने तयारीमा हो त? होइन, अहिले नै सबै कम्युनिस्टहरू मिलेर जाने हो त? निष्कर्षको कुरा होइन। अहिले मैले अघिदेखि नै भनिरहेको सङ्घ र प्रदेशको निर्वाचनमा अहिले काङ्ग्रेसलाई हराउनु त मेरो अब एक हुने हो कम्युनिस्टहरू। ठ्याक्कै होइन, अहिले जति जान चाहन्छन् आज तपाईँ विचारमा केन्द्रित नगरिकन निरपेक्ष रूपले गठबन्धनको प्रश्न हुन सक्दैन। तपाईँहरूको विचार छ र लाइनमा केन्द्रित गर्नुपर्छ। तपाईँ लाइनमा बहस नगर्ने, लाइनभन्दा फरक ढङ्गले चाहिँ कुरा होइन। नेपालका कम्युनिस्टहरूसँग विचार छ, त्यो तपाईँले देख्नु भएको छैन? कम्युनिस्टहरू विचार नभइकन यहाँसम्म आइपुग्छ, सही विचार नभइकन यहाँसम्म आइपुग्छ। विचार भएको मान्छेले थियो नि संसदीय व्यवस्था तपाईँहरू किन मानिरहनु भएको छ त आज? होइन, यो त चाहिँ तपाईँहरूको काम भनेको संसदीय व्यवस्थालाई ध्वस्त पार्ने हो नि। पहिलो कुरा त यो संसदीय व्यवस्थाको रूपमा अहिलेको संविधानले संसदीय व्यवस्थाको रूपमा परिभाषित यो त गरेको छैन। संसदीय व्यवस्था हो हैन, यो सम्झौताको व्यवस्था हो। होइन, कम्युनिस्टहरू र संसदवादी शक्तिहरूको बीचमा सम्झौताको व्यवस्था हो। यो सम्झौताको व्यवस्था हो हैन। माओवादी जनयुद्धसँग चाहिँ सम्झौता गरेर राज्य पक्ष र जनयुद्ध के अरे माओवादी पक्षको बीचको सम्झौताको बीचबाट जन्मेको चाहिँ संविधान हो यो। होला यो संविधानमा हामीले भने जस्तो पुरै नहोला, तर यो त सम्झौताको दस्तावेज हो नि। सम्झौताको दस्तावेजलाई एउटा पक्षको दस्तावेजको रूपमा परिभाषित गर्न त मिल्दैन त। तर आज हाम्रो देशमा पार्लियामेन्ट सिस्टम छ नि। न पार्लियामेन्ट सिस्टम पार्लियामेन्ट सिस्टमलाई मानेन, कसैले त्यो परिभाषित गर्यो। यो सम्झौताको प्रणाली हो। होला पार्लियामेन्टतर्फ कति झुक्या छ कति झुक्या छैन त्यो आफ्नो आफ्नो विश्लेषण हुन सक्छ। तपाईँ पनि संसदीय त्यो भाषामा आइसक्नु भएको छ। व्याख्या विश्लेषणमा फरक फरक हुन सक्छ, मतभेद हुन सक्छ। तर सम्झौता गर्दाखेरि चाहिँ तपाईँको के हो त? पार्लियामेन्ट्री सिस्टम भनेर सम्झौता गरेको त छैन चाहिँ। पार्लियामेन्ट्री सिस्टम भनेर एग्रिमेन्ट गरेको त छैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर एग्रिमेन्ट गरेको चाहिँ छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पार्लियामेन्ट सिस्टमको रूपमा अवमूल्यन गर्न खोज्ने होइन। तपाईँहरूको उत्तरदायित्व संसदीय व्यवस्थातिर छैन, जवाबदेही त हुनु पर्दैन, संसदलाई तपाईँले मान्नु पर्दैन। होइन, होला कतिपय कुराहरूमा सीमा रहन सक्छ, कमी कमजोरी रहन सक्छ। संसदीय प्रणालीका कतिपय विशेषताहरू पनि यो संविधानमा छिर्न सक्छ, त्यसलाई अन्यथा मान्न सकिँदैन। यो सीमा रहित छ भनेर भनेका छैनौँ, कमी कमजोरी विहीन छ भनेर भनेका छैनौँ। सीमाहरू छन्, कमी कमजोरीहरू छन्, तर पनि 10 वर्षको जनयुद्ध र संयुक्त जनआन्दोलनको बीचबाट आएको यो सम्झौताको दस्तावेज हो। अहिले मुलुक राष्ट्रिय सङ्कटमा परिरहेको बेलामा यो सम्झौताको दस्तावेज भए पनि रक्षा गर्नुपर्छ। रक्षा गरेर मात्रै मुलुकको रक्षा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले यो सम्झौताको दस्तावेजलाई तपाईँ दुजो पार्न खोज्नुभयो, यसलाई ध्वस्त पार्न खोज्नुभयो भने प्रकारान्तरले मुलुकको राष्ट्रिय अस्मितामाथि हमला हुन जान्छ, राष्ट्रिय अस्मितालाई ध्वस्त पार्न जान्छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ मुलुकमा विद्यमान रूपमा रहेका राजनीतिक शक्तिहरूको बीचमा सम्झौताको रूपमा आइरहेको अवस्था छ। सहमतिको मोडलबाट जानुपर्ने आवश्यकता छ। त्यसकारण हामीले डेमोक्रेसीको मोडल पनि सहमतिको मोडलबाट जाउँ भनेर भनेका थियौँ, तर कतिपय दलहरू मान्न तयारी हुनु भएन। कम्युनिस्टको लक्ष्य भनेको त जनगणतन्त्र होइन, वैज्ञानिक समाजवाद होइन। अब हो, निश्चित रूपले हो, वैज्ञानिक समाजवाद हो, वैज्ञानिक समाजवाद हो। तर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ वैज्ञानिक समाजवादको दिशातर्फ अगाडि बढ्नका लागि कमसेकम संविधानमा समाजवाद उन्मुख दिशामा लैजाने भनेर त भनिरहेको छ। कति लान सक्ला नसक्ला भविष्यको हाम्रो आन्दोलनले निर्धारण गर्ला। हामी कति समाजवादको दिशामा लैजान सक्छौँ सक्दैनौँ हैन, त्यो भविष्यले निर्धारण गर्ला। कति जनगणतन्त्र बनाउन सक्छौँ सक्दैनौँ तोड्ने पक्षमा माओवादी केन्द्र गयो। अब केन्द्रीय समितिको बैठकमा यसबारे छलफल हुन्छ। यो चाहिँ तपाईँको समाजवादी र तपाईँको बीचमा साझा गठबन्धन बन्छ। निरपेक्ष रूपले कसैसँग यादव माधव नेपाल प्रचण्ड केपी शर्मा ओली मिलेर जाने काङ्ग्रेस कसैसँग गठबन्धन हुन्छ भने पनि हुँदैन, निरपेक्ष रूपले कसैसँग गठबन्धन हुँदैन भनेर भन्न सकिँदैन। हुन्छ र हुन्न केले निर्धारण गर्छ? गठबन्धन तपाईले बनाउनुहुन्छ, हुन्छ कि हुँदैन भन्ने कुरा केले निर्धारण गर्छ भने राष्ट्रिय स्वाधीनताको मुद्दाले निर्धारण गर्छ, डेमोक्रेसीको मुद्दाले निर्धारण गर्छ, सुशासनको मुद्दाले निर्धारण गर्छ, शान्ति प्रक्रियालाई कसरी हल गर्छ भन्ने मुद्दाले निर्धारण गर्छ। यी 3-4वटा विषयले निर्धारण गर्छ। यी 3-4वटा विषयमा कांग्रेस कसरी जान्छ, एमाले कसरी जान्छ, अरू दलहरू कसरी जान्छ, त्यसैले निर्धारण हुने विषय हो। नेपाली कांग्रेसको नेतृत्व सरकारले अमेरिकालाई चाहिँ साथ दिएर गयो भने तपाईहरु त्यतिखेर सरकारबाट बाहिरिनुहुन्छ। त्यसमा अर्को गठबन्धन बन्छ। यही नै भनिरहेको छु। राष्ट्रिय स्वाधीनताको विपरीत ढंगले चाहिँ कोही जान थाल्यो भने त्यहाँ साथ दिने कुरा हुन सक्दैन। त्यसो कांग्रेस विरोधी मोर्चा त्यतिखेर बन्छ, खडा हुन्छ। हैन, अब हैन, अरू चाहिँ तपाईको चाहिँ होला कसैले चाहिँ त्यो हाइपोथेटिकल खालको कुराको चाहिँ परिकल्पना गरिरहेको छ। अहिले ग्राउन्ड रियालिटीमा कति मिल्छ मिल्दैन त्यो अलग कुरा भए चाहिँ हैन, खाली हाइपोथेटिकली कुरा के हो त भन्दा अहिलेको परिस्थितिमा जो कसैले पनि चाहिँ राष्ट्रियताको मुद्दामा खेलाञ्ची गर्नु हुँदैन हैन, खेलबाड गर्नु हुँदैन। मुलुक सङ्कटमा छ,
यो बेलामा सबैलाई सचेत र सजगता गराएर सहमति र सहकार्यको दिशामा लैजानुपर्छ। कसैले निषेध गरेर डाउट गरेर निषेध गर्ने समय होइन। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्डले भन्नुभएको छ माओवादी छोडेर जाने सबै पूर्व माओवादीहरूलाई माओवादी केन्द्रमा फर्काउनुहोस्, सहकार्य गरौँ, एकता गरौँ। त्यो कति सम्भव छ? बाबुराम भट्टराईदेखि नेतृत्वमा विप्लवसम्म ठ्याक्कै भन्नुहोस् है। अब यसमा यस्तो हो, पहिलो कुरा त माओवादीहरूको बिचमा एकीकरण हुनुपर्छ, मतलब एकता हुनुपर्छ भन्ने मान्यता अहिलेको मान्यता मात्रै होइन, विगत कालदेखिकै मान्यता हो होइन। अब विगत कालदेखिकै मान्यता हो। अब माओवादी छोडेर गएका चाहिँ तपाईँको बिच कम्युनिस्ट पार्टी या माओवादी छोडेर गएकाहरूको सन्दर्भमा त फर्केर आउनुहोस् भन्ने कुरा हुनसक्छ होइन, त्यो पदावली उपयुक्त हुनसक्छ। तर जो चाहिँ माओवादी आन्दोलनमा लागिरहेको छ, कम्युनिस्ट आन्दोलनमा लागिरहेको छ होइन, ऊ चाहिँ तपाईँको माओवादीमै फर्कने भन्ने कुरा त सायद कति सान्दर्भिक हुन्छ, यो पदावली कति सान्दर्भिक हुन्छ हुँदैन, त्यो समीक्षाको विषय हो भन्ने लाग्छ। हुनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको माओवादीहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरू जोसुकै किन नहोस्, जुनसुकै रूपमा रहेको रहेछ भने पनि बृहत्तर रूपमा एकताको प्रक्रियामा अगाडि बढ्नुपर्छ, बृहत्तर रूपमा एकीकरणको प्रक्रियामा अगाडि बढ्नुपर्छ, बृहत्तर रूपमा एउटा चाहिँ वैचारिक रूपले एउटा ध्रुवीकरणको प्रक्रियामा अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि कोही कसै कहाँ फर्कने, कोही कसै कहाँ नफर्कने भन्ने खालको प्रश्न भन्दा पनि चाहिँ कम्युनिस्ट आन्दोलन छोडेर गएकाहरूको सन्दर्भमा त कम्युनिस्ट आन्दोलनमा फर्कनुहोस् भनेर भन्नलाई चाहिँ भन्नुपर्ने हुन्छ होइन, किन कम्युनिस्ट आन्दोलन छोडेर जाने कुरा त आउँदैन त चाहिँ। त्यसले कम्युनिस्ट आन्दोलनमा फर्कनुहोस्, माओवादी आन्दोलनमा फर्कनुहोस् भनेर भन्नुपर्ने हुन्छ। जो कम्युनिस्ट आन्दोलनमा लागिरहेको छ, जो माओवादी आन्दोलनमा लागिरहेको छ, उनीहरू कम्युनिस्ट आन्दोलनमै फर्कनुहोस् भन्ने कुरा आउँदैन, उनीहरू माओवादी आन्दोलनमै फर्कनुहोस् भन्ने कुरा आउँदैन होइन। जो कम्युनिस्ट छ, जो माओवादी छ, जो क्रान्तिकारी छ, उनीहरूसँगको सवालमा के हो त भन्दाखेरि हामीले बृहत एकता गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ, छलफल गरौँ, साझा मान्यता निर्माण गरौँ, साझा पोलिटिकल मान्यता निर्माण गरौँ, एकता गरौँ, प्रक्रिया गरौँ, सहकार्य गरौँ, अगाडि बढौँ होइन। यो त्यस कारणले गर्दाखेरि त्यसको लागि सबै प्रकारका कम्युनिस्टहरू घटकहरूसँग, सबै प्रकारका माओवादी घटकहरूसँग, सबै यो आन्दोलनमा लागिरहेका चाहिँ यो प्रक्रियामा कम्युनिस्ट आन्दोलनमा लागिरहेका सबै घटकहरूसँग चाहिँ हामीले एकताकै लागि आह्वान गरिरहेको अवस्था हो। थ्याङ्क यू सो मच देवप्रसाद गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडमी, लगनखिल, ललितपुर, 25 years of excellence.